Hello, namaste everyone. As I am sitting on the Sushmita from Pokhara, right? All the way from Pokhara. Esther. And visa like, so congratulations. Thank you so much. Kasto laayo timlai visa New Zealand ko approve hunda kheri? Ekdam khushi laayo. Especially I want to thanks to all Britain International Academy. Hmm. And especially I want to thanks to Pradeep sir for accommodation everything ko lagi. For doing many efforts while visa processing time. अनि तिमी पोखराबाट जस भिसा लज गर्दाखेरि तिमी काठमाडौँ धाइ राख्नु परेन नि अ परेन हैन तिमी लाग्यो भिसा लज गर्ने बेलामा मेडिकल सर्टिकल गर्न आयो होला मेडिकल र अरे जस्ट भिसा लज गर्ने बेला मात्र आएको डकुमेन्टेशन लागि त तिमी त्यसरी धेरै आउनु पर्दैन आउनु परेन नि हैन परेन किनकि पोखरातिर रेस्टुरेन्टहरु टाटाडको सर तपाईको अफिस काठमाडौँमा छ हामी यहाँ छौ कसरी आउने के गर्ने हुन्छ आउनु त जरुरी भएन नि हैन फोन टु फोनमै डकुमेन्टेशन अ फोन टु फोनमै डकुमेन्ट हुन्छ सरहरुले चाहिँ एकदम हेल्प गर्नुहुन्छ अनि तिमी के कुन कोर्स पढ्न जाने हो म म्यानेजिङ हस्पिटालिटी अपरेशन लेभल ए ओके त्यो त्यसमा जाँदैछौ तिमी हैन तिमी बैंकिङ फन्ड के लोन देखाथ्यौ बैंक ब्यालेन्स के देखाथ्यौ मेरो चाहिँ हाफ लोन हाफ बैंक ब्यालेन्स कति कति टोटल कति थियो टोटल 47 थियो ए टोटल 47 थियो लोन र बैंक ब्यालेन्स आदि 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 20 लाख क्यास गरेको अनि बाँकी रहेको चाहिँ लोन गरे इन्कम सोर्सहरु के देखाएको थियो इन्कम सोर्सहरू अब त्यो हाउस रेन्ट ल्यान्ड लिज अब स्यालेरी भएको बिजनेस त्यही नै ध्यान आफ्नो जे छ त्यही त्यसको पुरै तिमीले त्यो ट्याक्स अफिसमा गएर ट्याक्स क्लियरेन्स त गरेको थियौ नि जस्ट वार्ड अफिसमा जस्ट वार्ड अफिसमा चाहिँ अब हार्ड चार्ज तिरेर बनाएको तिम्रो एजुकेसन ग्यापिङ पनि थियो ग्यापिङ थियो कति कति वर्ष ग्यापिङ थियो 7 इयर्स ग्यापिङ 7 इयर्स थियो है तिमीलाई सुरुमा 7 इयर्स ग्यापिङको पनि पोसिबल हुन्छ भनेर जुन हाम्रो अफिसले तिमीसँग कन्सर्न गर्यो नि त्यही बेला तिमीलाई त्यो धेरै ठाउँ त हुँदैन भनेको थियो होला सायद तिमीलाई थियो म धेरै कन्सल्टेन्सी गर्थेँ त्यहाँनिर सबै कन्सल्टेन्सीले अब 60 लाख 70 लाख देखाउनु पर्छ अनि भिजा नै एकदम रिस्क हुन्छ त्यत्रो ग्याप रहेछ भन्ने भनेको थियो धेरै र एट लास्ट अल्टिमेटली 7 इयर्स स्टडी ग्याप भएर पनि तिम्रो भिसा एप्रुभ भयो होइन तिमीलाई भिजावर्ल्डले चाहिँ एक्सेप्ट गरेर तिम्रो सक्सेस त भयो होइन त्यसको लागि के भन्छौ त भिसावर्ल्डलाई चाहिँ भिसावर्ल्डलाई चाहिँ मेनी मेनी थ्याङ्क यू एकदम सरहरूले चाहिँ एकदम हेल्प सपोर्ट इफोर्ट गर्नुभयो होल ब्रिटेन इन्टरनेसनल एकाडेमीको मेम्बरलाई चाहिँ सबलाई थ्याङ्क यू भन्न चाहन्छु अरू त गाइस हाम्रो चाहिँ ब्रिटेन इन्टरनेसनल चाहिँ हाम्रो एज अ रजिस्टर्ड नेम हो भिसावर्ल्ड चाहिँ हाम्रो ट्रेडिङ नेम हो बिजनेस ट्रेडिङ नेम हो सो कन्फ्युज नहुनु होला यो दुइटा भनेको एउटै हो सो तिमीलाई पनि एकदम मेनी मेनी कङ्ग्रेचुलेसन अनि त्यहाँबाट अब फर्दर करियरको लागि है त